नमस्ते साथीहरू, अहिले चाहिँ हेर्नुहोस् त यो भटमासको सिजन सुरु भइसकेको छ र यो भटमासलाई मैले चाहिँ उसिन्नको लागि यहाँ बसाउँदैछु। यो हरियो भटमासको लाई यत्तिकै उसिनेर खाँदा पनि हुन्छ, यसको सलाद बनाएर अचार बनाएर खाँदा पनि मिठो हुन्छ। त्यसैले साथीहरू आज चाहिँ म यो भटमासलाई यहाँ उसिन्न गइरहेको छु। त्यो चाहिँ एकदमै हाई प्रोटिन युक्त खानेकुरा हो र तपाईहरुले पनि यो सिजनमा चाहिँ एकचोटी अवश्य खानु होला। यो चाहिँ राम्ररी नउसिनिन्सम्मको लागि चाहिँ मैले यो छोपेर बसाइदिएको छु। साथीहरू यो चाहिँ लगभग उसिनेर रेडी भइसकेको छ। यसलाई यसरी चेक गर्नु होला। हेर्नु त तातो पनि रहेछ, पाकिसकेको छ। अब म चाहिँ यसलाई निकालेर साथीहरू यसलाई चाहिँ यसरी राम्ररी छोडाएर यसरी भाँडामा राख्नु होला। अलि तातो छ, हात चाहिँ पोल्ने रहेछ। साथीहरू यो चाहिँ लगभग मैले केलाइसक्न लागेको छु। यो सबैभन्दा झन्झटिलो प्रोसेस पनि यही हुन्छ र दुःख नगरिकन मिठो खाना त पाइँदैन नै। अब अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला। र जसले सब्सक्राइब गर्नुभएको छ उहाँले बेल आइकन पनि दबाइदिनु होला, जसले तपाईँहरूलाई नोटिफिकेसन पुग्नमा पनि हेल्प गर्छ। यो चाहिँ साथीहरू मैले मजाले यसलाई यो करिब आधी किलो जति लिएको थिएँ र यो चाहिँ मैले मजाले केलाएर राखेको छु। अब यसको लागि चाहिँ म मसलाहरूको प्रिपरेसन गर्छु। साथीहरू मैले चाहिँ अब यहाँनिर चाहिँ मसलाहरू चाहिँ पिस्नलाई रेडी गरेको छु। यसको लागि मैले एउटा यो अकबरे खोर्सानी राखिदिएको छु। यो चाहिँ अत्यन्तै पिरो छ, एउटाभन्दा अलिक कमै छ, ठुलो साइज पनि छ। त्यसै गरी 3-4वटा लसुनको कलिया राखिदिएको छु। त्यसै गरी 2टा सानो टुक्रा अदुवा र साथीहरू यसमा चाहिँ यो हरियो टिमुरको पनि राखिदिएको छु मैले। टिमुर हो यो, ग्रिन टिमुर हो यो। यसलाई चाहिँ थोरै राख्नु होला, धेरै राख्नु पर्दैन। र यसमा चाहिँ एउटा चाहिँ यो पोलेको टमाटर पनि राखिदिनु होला र यसलाई राम्ररी पिसिदिनु होला। र साथीहरू यसमा टमाटर पनि एड गरेर मसाले पिस्नु होला। साथीहरू यो चाहिँ मसलाहरू यहाँ रेडी भइसकेको छ। यसलाई चाहिँ म उठाउन गइरहेको छु। र साथीहरू मैले यो यहाँ रेडी गरिसकेको छु मसलाहरू र यहाँनिर भटमास छ। यहाँ अघि मैले पिसेर रेडी गरेको यो मसलाहरू राखिदिएको छु र यसमा चाहिँ थोरै स्वाद अनुसारको नुन पनि एड गर्नु होला र यसै गरी अलिकति यो चप गरेर राखेको प्याजलाई पनि राख्नु होला र यसमा थोरै भुटेको जिराको धुलो पनि राखिदिनु होला। यसमा थोरै कागती निचोर्दिने र यसमा अलिकति तोरीको तेल एड गरिदिने। अब यसलाई चाहिँ राम्ररी मिक्स गरिदिनु होला। यो चाहिँ साथीहरू हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ र सिजनमा एक दुईचोटि बनाएर पनि खानु होला। तपाईलाई एक्स्ट्रा गरी केही खान मन लागेको छ भने पनि नयाँ
तरिकाको फुड पनि भयो एक तरिकाले, र यसलाई प्रोटिन र फाइबरको हिसाबले पनि यो चाहिँ भेजिटेरियनहरूको लागि चाहिँ एकदमै राम्रो प्रोटिनको सोर्स पनि हुनसक्छ। र यो एकदम राम्ररी तयार भइसकेको छ, हेर्नु त। ल अचार, सलाद जेको रूपमा पनि तपाईँहरूले लिन सक्नुहुन्छ। र यस्तै रेसिपीको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र म फेरि अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, धन्यवाद।